नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा यहाँलाई स्वागत छ। म रितासमा। प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत हरेक शनिबार प्रसारण हुने यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुलाई समेट्दै आएका छौं। आज हामी कार्यक्रममा देशको राजनैतिक अवस्था, कृषि, शिक्षा साथै विकास निर्माणका विषयलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौं। दर्शकबिन, अहिले देशको राजनीति तरल अवस्थामा छ। पछिल्लो 1 महिना यता राजनीतिक कारणले देशभर आन्दोलन भइरहेको छ, जसले गर्दा राजनीतिप्रति जनताको वितृष्णा झन बढ्दै गएको छ। प्रतिनिधि सभा विघटन पश्चात संसद पुनर्स्थापना विरुद्ध निर्वाचनको उजुरीमा सडकमा गरिखाने वर्गदेखि व्यवसायी मार्कामा परेका छन्। संवाददाता डेभिड पाण्डेले तयार पार्नु भएको यो रिपोर्ट हेरौं। छ वर्ष अगाडि बनेको यो गीतले दिएको सन्देश र अहिलेको राजनीतिक परिस्थितिमा पेलिएका जनताको आवाज उस्तै छ। देश र जनताका लागि भन्दै भइरहेका आन्दोलनमा शीर्ष नेताहरूका भाषण सुन्दा लाग्छ यी कुनै पनि आन्दोलन देश र जनताको चाहना भावना पूरा गराउनका लागि नभई एक अर्का विरुद्धका गाली र आलोचनाबाट प्रतिशोध ओकल्नका लागि हुन्। राणा शासन, राजतन्त्र, प्रजातन्त्र सहितको राजतन्त्र, गणतान्त्रिक व्यवस्था भोगेको नेपाली समाजले अहिले पनि उस्तै राजनीतिक दुःख बेहोर्नु परेको छ। कसैको स्वार्थ बाँझिदा त्यसको चेपुवामा सबै नेपाली परेका छन्। अझ सडकमा जुलुस र आन्दोलन मचाएर तिनै जनतामाथि अहिलेको राजनीति उफ्रिरहेको छ। हुन त सडकमा हुने आन्दोलनको असर शासकलाई पर्दैन, असर पर्छ त केवल गरिखाने वर्गलाई। प्रदर्शनी मार्गमा नेकपाको प्रचण्ड नेपाल समूहले पुस 14 र माघ 9 गते गरेको शक्ति प्रदर्शनले काठमाडौँ उपत्यकाकै ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो। अहिले फेरि माघ 28 गते यही स्थानमा उसै गरी शक्ति प्रदर्शनको तयारी भइरहँदा सडक शास्तिको विकल्प खोज्नुपर्ने आवाज उठ्न थालेको छ। आन्दोलन आफ्नो ठाउँमा जायज होला, तर त्यसो भन्दैमा सडक नै बन्द गरेर जनतालाई कष्ट दिएर उही नेतालाई मात्र सहज बनाउने राजनीतिक प्रणाली देखेर जनता वाक्क हुन थालेका छन्। को लागि पनि हुन सक्छ। यो विघटन गर्दाखेरि अहिलेको सरकार विघटन गरेर आउने सरकारले केही गर्छ कि भनेर पनि अब विघटनै नहुनु पर्थ्यो है। अब अहिले विघटन भयो, विघटनको अब कसैलाई चित्त बुझ्यो होला बुझेन होला, त्यस कारणले यो जुलुस गरिरहेको अवस्था देखिरहेको देखिएको छ। एकदमै नरमाइलो लागिरहेछ। यो आम जनताहरूलाई चाहिँ धेरै नै दुःख भइरहेछ। अब यो गाडीको जाम, यसो हिँड्नलाई गाह्रो होइन, एकदमै दुःख भइरहेछ। देश र जनताको लागि भनिरहेछ आन्दोलन होइन, यो देशको जनताको लागि होला, देशको जनता विरुद्ध हो, तर जनतालाई नै दुःख भइरहेछ। यो देशको जनताको लागि होइन, नेताहरूको लागि चाहिँ हो कि हामी आम साधारणहरूलाई चाहिँ होइन क्या। प्रतिनिधि सभा विघटन गरेर आफू खुसी गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली पनि के कम। देशभर उनी पक्षको नेकपाले समेत शक्ति प्रदर्शन गरिरहेको छ। 2062-63 सालको जनआन्दोलनपछि राजतन्त्रको अन्त्य गरेर संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको नारायण हिटी दरबार संग्रहालय क्षेत्रबाटै प्रधानमन्त्री ओलीले माघ 23 गते शक्ति प्रदर्शन गर्ने घोषणा भएको छ। त्यो पनि जनजीविका र राजनीतिक स्थायित्वको बहानामा आफ्नै पार्टीका प्रचण्ड नेपाललाई गाली गलौज गर्नका लागि। जनतालाई दुःख दिनु हुँदैन, यो हामीले बुझेको कुरा हो। त्यसैले हामी युवाहरूले अलिक क्रिएटिभ तरिकाले माइती घरमा अस्ति सभामुख बनेर गरियो, संसद विघटन एउटा लेन्स लिएर पनि हामीले नै गऱ्यौँ होइन। माइती घरको एउटा छुट्याएको सेक्सनमा हामीले 3वटा त्यसरी गऱ्यौँ। अब सत्तालाई सत्ताकै अनुसारले, सत्ताले जस्तो बिहेभ गर्छ त्यही अनुसारले उत्तर दिने हेर्नुहोस्। हामीले यदि सरकारले नियम कानुनमा नभएको संविधानले गलत व्याख्या गर्दै कदम चाल्छ भने हामीले अस्ति संसद भवन, जनताको संसद जिउँदो छ भनेर बरु शहीद हुन्छौँ, समर्पण गर्दैनौँ भनेर शहीद दिवसको दिन संसद भवन अगाडि गएर पनि आन्दोलन गऱ्यौँ। सरकारले यदि निरङ्कुशता अपनाउँछ, अधिनायकवाद अपनाउँछ, प्रतिगमनतर्फ जान्छ भने नेपाली जनता पनि एउटा सीमा घेराबाट बाहिर निस्किन्छन् भन्ने कुरा सत्तालाई याद हुनुपर्छ। खोइ अब के को लागि होला थाहा छैन। आन्दोलन के को लागि भयो थाहा छैन। फेरि चुनावमा लड्ने भन्छन्, अब हो होइन, त्यति ग्यारेन्टी चाहिँ भएको छैन।
व्यवस्था फेरिए, नेता फेरिए, कुर्सी र पदमा हरेक नेताबीच उस्तै हानथाप अनि आन्दोलन तथा जनमतबाट सत्तामा नेतालाई स्थापित गराउने जनताका कथा, व्यथा र शास्ति उस्तै। विरोधको नयाँ शैली अपनाएर दबाब दिने र जनताको जनजीवनलाई सकस हुन नदिने बारे अब भने ढिला नगरी सबै राजनीतिक दलले सोच्नै पर्छ। हो दर्शकबिन, व्यवस्था फेरिए, नेता फेरिए, तर कुर्सी र पदका लागि हरेक नेताबीच हानथाप उस्तै छ। यता आन्दोलन तथा जनमतबाट सत्तामा नेतालाई स्थापित गराउने जनताका कथा, व्यथा र शास्ति कहाली लाग्दो छ। राणा शासन, राजतन्त्र, प्रजातन्त्र सहितको राजतन्त्र, गणतान्त्रिक व्यवस्था भोगेको नेपाली समाजले अहिले पनि उस्तै राजनीतिक दुःख बेहोर्नु परेको छ। कसैको स्वार्थ बाँचिदा त्यसको पेचुवामा सबै नेपाली परिरहेका छन्। तर अब सत्तामा आफूलाई पुर्याउन ठूलो बलिदानी दिएका जनताको जनमत बारे राजनीतिक दलले सोच्ने बेला आएको छ। अब कैलालीको प्रसङ्ग। कैलालीको घोडाघोडी नगरपालिका 1 स्थित वेद विद्या आश्रमले आर्थिक तथा भौतिक समस्या झेल्दै आएको छ। विद्या आश्रम धर्म, संस्कार र संस्कृतिलाई उजागर गर्ने र संस्कृत शिक्षालाई विश्वव्यापी प्रचार प्रसार गर्ने उद्देश्यका साथ आश्रम स्थापना भएको हो। तर आर्थिक समस्याका कारण आश्रम सङ्कटमा पर्दै गएको छ। कैलालीका संवाददाता कृत बहादुर विष्टले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ। सनातन धर्म संस्कृति संरक्षण प्रतिष्ठानद्वारा सञ्चालित विद्या आश्रमले आर्थिक समस्या झेल्दै आएको छ। कैलालीको घोडाघोडीमा रहेको वेद विद्या आश्रममा पर्याप्त मात्रामा भौतिक संरचना नहुँदा पठन पाठनमा समस्या भएको छ। आश्रम आर्थिक समस्याका कारण सङ्कटमा पर्दै गएपछि संरक्षण गर्न विद्यार्थीहरूले समेत माग गरेका छन्। संस्कृत भाषाले धर्म संस्कृतिको संरक्षण गर्ने र प्राचीन भाषा भएकाले यसको स्वरूप विश्वभरि फैलिएको बताउँदै यसको संरक्षण गर्नुपर्ने विद्यार्थीहरू बताउँछन्। सुरक्षित र पर्याप्त भौतिक संरचना नहुँदा स्वतन्त्र रूपमा पढ्न नपाएको विद्यार्थीको गुनासो छ। हामी संस्कृत किन पढ्दैछौँ भनेपछि हाम्रो संस्कारमा प्राचीन भाषा हुनाले संस्कृति एउटा प्राचीनतमा भाषा अस्ति भन्नाले प्राचीन भाषा हो यो संस्कृत भाषा भनेको। यो संस्कृत भाषालाई हामीले जागरण गर्नको लागि र हाम्रो त्यसै साथमा धर्मलाई अगाडि बढाउनको लागि हामी अगाडि बढेको हो। र हामी घरबाट नै सबैले पढ्नुपर्छ भन्ने मान्यता दिइसकेपछि हामी यहाँ पढ्न आएको हो। धर्म जान्नको लागि, धर्ममा त्यो भित्र के तत्त्व रहेछ त्यो तत्त्वलाई सिक्नु पर्यो भन्नको लागि हामी यहाँ संस्कृत पढ्न आएको। भौतिक संरचनाको अभावमा सुत्ने र पढ्ने एउटै कक्षा कोठा भएका कारण विद्यार्थीहरू समस्यामा परेको शिक्षकको भनाइ छ। हाल विद्यालयमा 6वटा कक्षा कोठा मात्र रहेका छन्। भौतिक संरचनाको अभावमा पढ्न चाहने विद्यार्थीलाई पनि भर्ना गर्न नसकिएको शिक्षकको भनाइ छ। भएर दिएको छैन र अहिले हामीले यहाँनिर मावि छ, हामी त्यो मावि यहाँनिर विद्यार्थी हामीले त्यो माथिल्लो क्लासमा हामीले जहाँसम्म पढाउन सक्छौँ उहाँसम्म यहाँ उ गर्छौँ। त्यसपछि लिएर त्यहाँ फर्म भरिदिन्छौँ। विद्यार्थीले त्यहाँ पनि हामीसँग पाठ्यक्रम मिल्ने भएको हुनाले यो विद्यालयमा त्यहाँ पाठ्यक्रम बनाएका छौँ र माथिल्लो क्लासमा हामीले अनुमति प्राप्त नगरेको हुनाले बाहिर भरेका छौँ। अहिले पाठ्यक्रम तपाईँको 1, 2, 3, 4, 5 सबै पाठ्यक्रम बनाएको छ। वेदलाई पनि तपाईँको पाठ्यक्रममा निर्धारण गरेका छ। भौतिक संरचनाको अभाव भएकाले विद्यार्थीहरूलाई खाना बस्न र पढाइ गर्न समस्या हुँदै आएको आश्रम व्यवस्थापन समितिले जनाएको छ। विभिन्न निकायमा पटक पटक माग गर्दा पनि सरकारवाला निकायले व्यवस्था गरेको समितिको भनाइ छ। निम्न आयस्तर भएका सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विद्यार्थीहरू संस्कृत तथा वेद सम्बन्धी अध्ययन गर्न आउने गरेको आश्रमले जनाएको छ। निर्माणको समस्या हो। पोहोर साल यो बन्यो दुनियाँ सबैसँग मैले आफैले हात पाउ जोडेर सबैलाई मागेर चाहिँ भन्नु पऱ्यो, ल्याएर यो चाहिँ भन्नु पऱ्यो इँटाहरू सबै कुरा सिमेन्ट सरिया मागेर ल्याएर यो चाहिँ जोडजम्मा गरियो। अझ पनि भौतिकको साह्रै अभाव छ। यहाँ विद्यार्थीहरूलाई खाना बस्न उठ्न सुत्न सबै कुराको अप्ठ्यारै छ। नेपाली माओ भाषाको रूपमा रहेको वेद पुराण आदिमा मात्र होइन, नेपालको प्राचीन इतिहास पनि संस्कृतमा लेखिएको पाइन्छ। नेपालको इतिहास बुझ्न र पुराना अभिलेख खोज्न पनि संस्कृत भाषाको महत्त्व धेरै नै रहेको छ। यस्ता पौराणिक भाषाको संरक्षण गर्न तथा भाषा अध्ययन गर्ने विद्यार्थीहरूको लागि सरकारले चासो दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि कैलालीबाट कृत बहादुर विष्टको रिपोर्ट। हो वेद शिक्षा आश्रममा पर्याप्त मात्रामा भौतिक संरचना नहुँदा पठन पाठनमा समस्या भइरहेको छ। संस्कृत भाषाले धर्म संस्कृतिको संरक्षण गर्ने र प्राचीन भाषा भएकोले यसको
स्वरूप विश्वभरि फैलिएको छ। तर आर्थिक समस्याका कारण आश्रम सङ्कटमा पर्दै गएपछि संरक्षण गर्न विद्यार्थीहरूले समेत माग गरिरहेका छन्। यो प्रसङ्गसँगै अब कार्यक्रममा छोटो व्यापारिक विश्रामको पालो। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब गुल्मीको प्रसङ्ग। गुल्मीको माली गाउँपालिकाले सबै वाडामा घुम्ती कृषि हाट बजार सञ्चालनमा ल्याएको छ। घुम्ती हाट बजार सञ्चालनमा आएसँगै अधिकांश किसानहरूले उत्पादन गरेको कृषि उपजले बजार पाएको छ। बिचौलियाका कारण किसानसँगै उपभोक्ता मारमा परिरहेको अवस्थामा घुम्ती हाट बजार सञ्चालनले किसानलाई कृषि उत्पादनमा प्रेरित गरेको छ। गुल्मीका संवाददाता डिपी खड्काले तयार पार्नु भएको यो रिपोर्ट हेरौँ। गुल्मीको मालिका गाउँपालिका भौगोलिक दृष्टिकोणले जिल्लाको विकट गाउँपालिका हो। त्यहाँ उत्पादित कृषि उपज बजारसम्म पठाउन र उपभोक्तालाई खरिद गर्न निकै समस्या तथा महँगो पर्न जाने गरेको छ। तर पछिल्लो समय गाउँपालिकाले ओडाहरूमा कृषि उपजको बजारीकरण गर्न थालेपछि किसानलाई राहत भएको छ। गाउँपालिकाले 8औं ओडामा हाट बजार स्थापना गरी 7 बार फरक फरक ओडामा हाट बजार सञ्चालनमा ल्याएको छ। आफ्नै ओडामा आफूले उत्पादन गरेको कृषि उपज बेच्न पाउँदा किसानहरू पनि निकै खुसी भएका छन्। बाख्राबाट ल्याएर कुखुराबाट ल्याएर उरेर पर्यटक अब हल्दी तरकारी अब सबैले यो सुन्तलाहरू फलफुलहरू केरा हामीहरूका कुखुरा चल्ला सबै बिक्री वितरण हुने भयो। हाम्रो घुमिरमा धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। आजको दिन सुरुवात हो, अब आगामी दिन पनि होला भन्ने आशा गरेर बसिरहेका छौँ। 3 वर्ष भइसके अहिलेसम्म यस्तो बिक्री वितरण भएको थिएन। अब हुने भयो भनेर हामी महिलाहरू धेरै खुसी छौँ। स्थानीय स्तरमै उत्पादन गरेको बन्दा, काउली, मुला, टमाटर, आलु, प्याज लगायत मासुजन्य पशुपक्षी तथा फलफूल घुम्ती हाट बजारमा किनबेच हुने गरेको छ। घुम्ती हाट बजारमा कृषि उपजसँगै स्थानीय स्तरमा निर्माण भएका हँसिया, खुडा, डोका, नाङ्लोले समेत बजार पाएको छ, जसका कारण स्थानीयको आम्दानी समेत वृद्धि भएको छ। हाम्रो आज बिहिबारे बजार लाग्दैछ। हामीले जस्तै भुजेरी भयो, हँसिया भए, यिनी चापाट गेरा भए, सुन्तला भए, कुखुरा भए, खसी भए, यिनी हामी आज बजारमा बिक्री गर्दा हामी धेरै खुसी लागेको छ। यस्तै जानी हाम्रो यो बजार राम्रो हुँदै जाओस् भन्ने हाम्रो ठुल्ठुलो आशा लिएर आएका छौँ। किसानलाई प्रोत्साहनका लागि हाट बजारमा स्टिल राख्ने कृषकलाई दैनिक 50 रुपैयाँ अनुदान दिने र बजारीकरणमा मद्दत पुर्याउने काम गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले समृद्धि कृषिमा रहेको भन्दै कृषि क्षेत्रमा लगानी बढाएको गाउँपालिकाको भनाइ छ। कृषिलाई अलि पहिलो प्राथमिकताको रूपमा अगाडि बढाइरहेका छौँ। जस्तै बाख्रा पालन कार्यक्रमको लागि हामीले 3.5 करोड जति बजेट विनियोजन गरेका छौँ। त्यसै गरी हामीले कृषिको लागि पनि 1 करोडभन्दा बढी बजेट विनियोजन गरेका छौँ र त्यो उत्पादन भइसकेको वस्तुलाई बजारसम्म पुर्याउनको लागि हामीले तत्काल प्रत्येक वडामा कृषि हाट बजारको स्थापना गरेका छौँ। जिल्लामै पहिलोपटक घुम्ती हाट बजार सञ्चालन गरी मालिका गाउँपालिकाले थालेको नौलो प्रयासले स्थानीय किसान हर्षित भएका छन्। किसानहरूको आय आर्जन वृद्धिसँगै कृषिमा आकर्षित गरी वास्तविक किसानलाई प्रोत्साहन गरी अनुदान उपलब्ध गराए गाउँपालिका कृषि क्षेत्रबाट नै समृद्धि हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट। विगतमा त्यहाँ उत्पादित कृषि उपज बजारसम्म पठाउन र उपभोक्तालाई खरिद गर्न निकै समस्या तथा महँगो पर्ने गरेको थियो। तर पछिल्लो समय गाउँपालिकाले वडाहरूमा कृषि उपजको बजारीकरण गर्न थालेपछि किसानहरूलाई राहत भएको छ। आफ्नै वडामा आफूले उत्पादन गरेको कृषि उपज बेच्न पाउँदा किसानहरू पनि निकै खुसी भएका छन्। अब पोखराको प्रसङ्ग। पोखरा महानगरपालिका 7 मा निर्माणाधीन पर्यटक बस पार्कको निर्माण कार्यले तीव्रता पाएको छ। कास्कीका संवाददाता अनिता घिमिरेले तयार पार्नु भएको यो रिपोर्ट हेरौँ।
पोखरा पर्यटक बस पार्क निर्माणको काम तीव्र रूपमा अगाडि बढेको छ। बस पार्क निर्माणको काम हालसम्म 70% सकिएको छ। सम्झौता मितिभन्दा अगावै हस्तान्तरण गर्ने लक्ष्यका साथ निर्माण कार्य अगाडि बढाएको निर्माण कम्पनी आशिष सिएम मिसन जेबीले लकडाउनका कारण निर्माण कार्यलाई निरन्तरता दिन सकेको थिएन। लकडाउनका कारण रोकिएको निर्माण कार्य हाल सुरु गरिएको छ। लकडाउन हुनु अघि घर गएका मजदुरहरू करिब 1 महिना अगाडि मात्रै काममा फर्किएका छन्। हाल बस पार्क निर्माण कार्यमा पूर्वको रसुवादेखि पश्चिम दाङ घर भएका मजदुरले दैनिक काम गर्दै आएका छन्। अब यहाँ काम त धेरै थुप्रै बाँकी छ। यो सफा गर्नुपर्ने छ। यो वाल लगाइसकेपछि अब त्यसपछि चाहिँ सक्छ। 1-2 महिना लाग्छ। पर्यटक बस पार्क 2076 साल फागुन 28 गते सम्झौता भएर निर्माण कार्य सुरु भएको हो। सम्झौता अनुसार 2 असोज 2077 भित्र बस पार्क निर्माण सम्पन्न भएर हस्तान्तरण गर्नुपर्ने छ। तर लकडाउनका कारण बस पार्क निर्माण कार्य पछाडि धकेलिएको हो। हाल निर्माणको मुख्य काम सकिएको छ। अब कम्पाउन्ड वाल, बिल्डिङको ढलान, गेट राख्ने र भुइँको केही ढलानको काम मात्रै बाँकी रहेको मजदुरको भनाइ छ। अब काम भने अब हामी यही काममा आएको जिम्मेवारी व्यक्ति हो। म क्याप्टन त होइन हैन, एउटा कुरो। अनि यो यतिजनाको एरियामा म हेर्ने जिम्मेवारी हो कि। अनि यहाँ के काम भइरहेको छ, के गर्नुपर्छ आजभोलि? अब हिजो अब ढुङ्गा गाडेर काम गरिरहेको छ। 7,900 वर्ग किलोमिटर क्षेत्रफल रहेको पर्यटक बस पार्क निर्माणका लागि 7 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। बस पार्कमा 40 वटा पर्यटक बस आवत जावत गर्न सक्नेछन्। त्यस्तै 10 वटा माइक्रो बस, 20 वटा ट्याक्सी पार्किङ स्थल रहनेछ। बस पार्कको बीचमा आकर्षक आइल्यान्ड गार्डन रहनेछ। त्यस्तै बस पार्कमा व्यवस्थित शौचालय र चमेना गृह समेत रहने निर्माण कम्पनीले जनाएको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। लकडाउनका कारण निर्माण कार्यमा केही ढिलाइ भए पनि समयमा नै निर्माण कार्य सम्पन्न गर्ने निर्माण कम्पनीले दाबी गरेको छ। बस पार्क निर्माणको काम हाल 70% सकिएको छ। अब मोरङको प्रसङ्ग। घर तथा चुलोमा मात्र सीमित रहने महिला पनि अवसर पाए भने जस्तोसुकै काम गर्न सक्छन् भन्ने उदाहरण धेरै छ। अहिले मोरङमा पनि अर्को उदाहरण देखिएको छ। महिलाहरू स्वरोजगार बन्नका लागि सवारी चालक तालिम लिइरहेका छन्। यो रिपोर्ट हेरौँ। महिलाहरू बेरोजगार भएकै कारणले परिवारका सदस्यबाट अपहेलित मात्रै बनेका छैनन्, उनीहरूले बारम्बार तिरस्कृत समेत हुने गरेका छन्। महिलाका लागि भनेर विभिन्न कार्यक्रम तथा सरकारी स्तरबाट ठूलो बजेट आए पनि कतिपय क्षेत्रमा भने महिला सशक्तिकरण नहुँदा महिला पछि पर्दै आएका छन्। स्थानीय सरकार आएसँगै मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 का महिलाहरू आत्मनिर्भर तथा स्वरोजगार बन्न थालेका हुन्। केही गर्छौ भन्नेहरूका लागि वडा नम्बर 4 ले ज्ञान, सिप तथा महिला सशक्तिकरण तथा क्षमता अभिवृद्धिका लागि विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन गर्दै आएको हो। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 को आयोजना तथा दुर्गा ड्राइभिङ सेन्टरको प्रशिक्षणमा 20 जना महिलाका लागि तालिमको सुरु गरिएको छ। महिलाहरूका लागि गुडिया बनाउने तालिम, सिलाइ कटाई जस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याउँदै आएको सुन्दर हरैचा वडा नम्बर 4 का वडा अध्यक्ष शैलेन्द्र श्रेष्ठले बताएका छन्। आज हामीले सुन्दर हरैचा वडा नम्बर 4 ले यो 1 महिने महिला ड्राइभिङ तालिमको उद्घाटन गरेका छौँ र यो कार्यक्रममा 20 जना महिला सहभागी हुनुहुन्छ र उहाँहरूलाई हामीले एकदमै लक्षित गरेर महिला दिदीबहिनीले कार्यक्रम गरेको हो र हामीले विशेष गरेर जनप्रतिनिधि भएर आए पछाडि महिला दिदीबहिनीलाई लक्षित गरेर विभिन्न किसिमको कार्यक्रम हामी सम्पन्न गरिसकेका छौँ। हामीले कम्प्युटर तालिम सम्पन्न गरेका छौँ, त्यसै गरी हामीले क्रिस्टल गहना बनाउने तालिम सम्पन्न गरेका छौँ, त्यसरी कुसन गुडिया बनाउने तालिम सम्पन्न गरिसकेका छौँ, त्यसै गरी ब्युटिसियन, कटिङ, सिलाइ कटाइका विभिन्न तालिमहरू र उद्घोषण तालिम पनि हामीले सम्पन्न गराइसकेका छौँ। र विशेष गरेर आज चाहिँ ड्राइभिङ तालिमले चाहिँ महिला दिदीबहिनीलाई आय रोजगार रूपमा सहयोग गर्छ। घर मात्रै बस्न सीमित होइन, महिला दिदीबहिनी ड्राइभिङ गरेर हिँड्दाखेरि देखिएको छ। त्यो भएको हुनाले महिला दिदीबहिनीलाई एकदमै प्रोत्साहन स्वरूप पनि हामीले यो कार्यक्रम राखेका छौँ र यो कार्यक्रम मलाई लाग्छ प्रभावकारी बन्नेछ। महिलाका लागि स्थानीय सरकारले गरेको पहल तथा उनीहरूले रोजगारीका निम्ति देखाएको भूमिकाबाट भरपूर फाइदा उठाई रोजगारी बनी आत्मनिर्भर हुन राष्ट्रिय सभाका सदस्य रमेश जङ रायमाझीले बताएका छन्। हामी भनेको काँचो माटो, भाँडो बनाउने कि दियो बनाउने कि घैँटो बनाउने कि गमला बनाउने हो, आफैले आफूलाई त्यो निर्धारण गर्नुपर्छ। पाकेको माटोको चाहिँ
एउटा रूप भइसकेको छ, त्यसलाई जे बनाउँछु भन्दा बन्दैन, बनिसकेको हुन्छ। तर हामी भनेको यो उमेरका मान्छेहरूले हामीलाई कसरी लैजाने? मसँग चाहिँ राजनीतिमा निरन्तर रूपमा धेरै मान्छेहरू लागेनन्। मसँग धेरै समयमा विद्यार्थी राजनीतिसम्म धेरै साथीभाइले मसँग काम गरे। लामो समयसम्म कति मान्छेले काम गरे, कति मान्छे राजनीतिमा स्थायी रूपले निरन्तर रूपमा दिन सकेन। कोही विदेश गए, कोही जागिरमा गए, कोही आफ्नो व्यक्तिगत पेसामा गए, कोही कृषिमा गए। म निरन्तर रूपमा राजनीतिमा लागेँ। आज तपाईँले भने जस्तै एउटा राष्ट्रिय सभाको जनप्रतिनिधिको रूपमा काम गरिरहेको छु। घरमा मात्रै सीमित भएको अवस्थामा अवसर पाए गर्न सक्छौँ भने उदाहरण बन्न सक्ने विश्वास महिलाहरूले व्यक्त गरेका छन्। महिलाहरूका लागि विभिन्न कार्यक्रमहरू ल्याएर सिप सिक्ने अवसर दिए हरेक घर घरमा महिला बेरोजगारी भएर बस्नु नपर्ने उनीहरूको भनाइ छ। 4 नम्बर वडा कार्यालयले जुन ढङ्गले ड्राइभिङ लाइसेन्सको लागि चाहिँ हामीलाई चाहिँ यहाँ सहभागी हुने अवसर दियो, त्यो एकदमै महत्त्वपूर्ण हो भन्न लाग्छ। मेरो व्यक्तिगत जीवनमा त अझ धेरै मैले महत्त्वपूर्ण ठानेको छु, किनभने म समाजसेवा पनि गर्छु। म आफ्नो व्यक्तिगत हिसाबले व्यापार व्यवसाय पनि छ र व्यापार व्यवसायको हरेक काम गर्नको निम्ति गाडी नभई अहिले चाहिँ त्यो व्यवसायमा सक्सेस नहुने हिसाबले म आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ एकदम अनिवार्य ठानेर चाहिँ मैले चाहिँ यसमा चाहिँ सहभागी हुने चाहिँ इच्छा शक्ति जाहेर गरेको हो। अझै पनि धेरै स्थानीय तहहरूले महिलाका लागि नीति नियम बनाएर सिपमूलक कार्यक्रम तथा उमिला सशक्तिकरण कार्यक्रम सञ्चालन नगर्दा महिला पछि परेका छन्। गर्न सक्दैनौ भन्ने सोच बनाएर महिलाहरूलाई अवसर नदिएको अवस्थामा पुरुषले जस्तै महिलाले पनि सवारी चलाई रोजगारी बन्न सक्ने देखिन्छ। महिलाका लागि भनेर सरकारी स्तरबाट विभिन्न कार्यक्रम तथा ठूलो बजेट आए पनि कतिपय क्षेत्रमा भने महिला सशक्तिकरण नहुँदा त्यसको सही सदुपयोग हुन सकेको छैन। तर मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 का महिलाहरू बजेटको सही सदुपयोग गर्दै आत्मनिर्भर तथा स्वरोजगार बन्न थालेका छन्। मोरङको यो प्रसङ्गसँगै अब भने कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनुभयो, धन्यवाद। अर्को हप्ता यस्तै विभिन्न समसामयिक विषयवस्तुहरूको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।